बितेका यी 365 दिनहरूमा मेरो नेतृत्वको सरकारले के कस्ता कामहरू गर्यो ती कुराहरू मैले संक्षिप्त रूपमा केही राख्ने प्रयास गर्नेछु। यति बेला म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति आदरभाव, सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हामीलाई बाटो देखाउने र हाम्रो लोकतन्त्रको यस अभियानको प्रारम्भ गरेर अगाडि बढाउने र हामीलाई एउटा अनुकूल अवसर प्रदान गर्ने सम्पूर्ण अग्रजहरूप्रति आदरभाव र सम्मान व्यक्त गर्न चाहन्छु। गएको जेठ 12 गते सरकार सञ्चालनको 100 दिन पुगेको सन्दर्भमा मैले भनेको थिएँ 2074 साल फागुन 3 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रधानमन्त्री पदको शपथ लिइरहँदा मैले कसैलाई होइन तपाईहरूलाई सम्झिरहेको थिएँ। तपाईहरूकै स्नेह, विश्वास र भरोसाका कारण र तपाईहरूकै लागि यस पदमा पुगेकोले मैले तपाईहरूको नाममा शपथ लिएको थिएँ। आज सरकार सञ्चालनका 365 दिन पुरा भएका छन्। राष्ट्र निर्माणको नेतृत्वको अभिभारा मलाई दिनुहुने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइलाई आज फेरि एकपटक म हार्दिक आभार सहित अभिवादन गर्न चाहन्छु। यस अवधिमा देशको समग्र अवस्था र मेरो नेतृत्वमा रहेको सरकारले गरेका कामको स्थितिका बारेमा, सरकार सञ्चालनका 100 दिन, सरकार सञ्चालनका 5 महिना, बजेट कार्यान्वयनका 6 महिना गरी 3 पटक मैले कुराहरूलाई, उपलब्धिहरूलाई सार्वजनिक गरेको छु। त्यसैले आज तपाईहरू सामु राख्ने मेरा अनुभव पहिलेकै निरन्तरता रहेकालाई कतै सुनेको, पहिले भनेको जस्तो पनि लाग्न सक्छ। स्मरण गरौँ, गत वर्ष आजको दिन आम निर्वाचन सकिएको 3 महिना बितेको थियो। जनमतले तिम्रो मिति पुग्यो भनेकाहरू सरकारमै थिए। झन्डै 2/3 जनमतसहित शासनको बागडोर सम्हाल्न तयार रहेको मेरो नेतृत्वको चुनावी तालमेललाई वैध सत्ता हस्तान्तरण गर्न त्यो पक्ष आनाकानी गरिरहेको थियो। 3 महिनादेखि कानुनका 9वटै सिंहहरू हाम्रो लोकतन्त्रलाई चिथोर्न सक्रिय भएका थिए। आज जनमत अब त अति भयो भन्ने तहमा पुगेको थियो। तर छोड्नु पर्नेमा भने यो के अनर्थ भयो भने जस्तो विस्मयकारी मनस्थिति र के बहाना गरेर अझै सत्तामा टाँसिरहन सकिन्छ भन्ने सोच कायमै रहेको देखिन्थ्यो। अवस्था त्यस्तो थियो। यही स्थितिलाई सङ्केत गर्दै मैले भनेको थिएँ, अनर्थ होइन, यो नयाँ जनमत हो। यो त आयो है भन्ने बुझ्नुहोस् र त्यही अनुरूपको बानी बसाल्नुहोस्। यसलाई स्वीकार्ने अभ्यास गर्नुहोस्, मैले त्यसबेला भनेको थिएँ। त्यति बेला हामीले अपनाएको जटिल निर्वाचन प्रणालीबाट कुनै पनि दलको स्पष्ट बहुमत आउँदैन, त्रिशङ्कु संसद अनिवार्य भन्ने आम धारणा थियो। त्यस्तै अवस्थामा वर्षौंको भद्रगोल गठबन्धन र अल्पकालीन योजनामा हुने गरेको काम चलाउ खालको शासन सञ्चालनबाट वाक्क भएका नेपाली जनताले हामीले चुनावी तालमेल गरेको टिमलाई अत्यधिक मतले जिताएर बलियो सरकार बनाए। निर्वाचन प्रणाली त्यस्तो
तर त्यसबाट विश्वलाई नै आश्चर्यमा पार्ने परिणाम आयो यस्तो सुदृढ बहुमतको। आज म सम्झिरहेको छु, 1 वर्ष अघि जिम्मेवारी सम्हाल्दा सङ्घ, प्रदेश र स्थानीय तहको संवैधानिक व्यवस्था त हामीसँग थियो, तर तदनुरूपका संरचनाहरू थिएनन्। स्थिति यस्तो देखिन्थ्यो, राजधानी तोकिएको छ, प्रदेश प्रमुखको कार्यालय छैन, संसद छ, भवन छैन, प्रदेश सभा छ, सभा गर्ने ठाउँ छैन, अगाडि कामका डुङ्गुर छन् तर जनशक्ति छैन, काम गर्नका लागि कानुन छैन, कार्यविधि, आर्थिक कार्यप्रणाली र वित्तीय व्यवस्था केही पनि छैन। हाम्रो अतीत हिँड्दैछ, पाइला मेट्दैछ, हुनु हुँदैन। एकचोटि सोचौँ त कस्तो अवस्थामा हामीले सत्ताको जिम्मा लिएका थियौँ र अहिले हामी कहाँ छौँ। जटिल निर्वाचन प्रणाली हुँदाहुँदै पनि 2.5 दशकपछि बल्ल एउटै पार्टीको बलियो सरकार निर्माण भएको छ। राजनीतिक सङ्क्रमणकालको गोलचक्कर अन्त्य भएर स्थिरता कायम भएको छ। यसबाट अल्पकालीन प्रतिफल दिने कार्यमा मात्र केन्द्रित नभएर सामाजिक आर्थिक रूपान्तरण तथा दीर्घकालीन विकास योजना सञ्चालन गर्न बलियो आधार तयार भएको छ। यस्तो परिस्थिति सिर्जना हुँदा खिन्न हुनुभन्दा उत्साहित हुनुपर्ने होइन र? मैले गत पुष 22 गते प्रतिनिधि सभालाई सम्बोधन गर्दा भनेको थिएँ, आज हामी मात्र एउटा सरकारलाई विस्थापन गरी बनेको अर्को सरकार सञ्चालन गरिरहेका छैनौँ। ठुलो परिवर्तन पछिको नयाँ स्थितिमा छौँ। यस्तो स्थिति 2015 सालमा एकपल्ट आयो, राणा शासन पछिको आम निर्वाचनबाट। यस्तो स्थितिमा 2048 सालमा आयो केही हदसम्म, पञ्चायती शासन पछिको, त्यसको अन्त्य पछिको निर्वाचनबाट। यो परिवर्तन एकात्मकताबाट सङ्घीयता, प्रजातन्त्रको औपचारिकताबाट सहभागितामूलक, समावेशी लोकतन्त्र र राजतन्त्रात्मक प्रणालीबाट गणतन्त्रमा प्रवेश गरेको नयाँ प्रणाली हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सर्वथा नयाँ प्रणाली। 2007 सालमा राजनीतिक परिवर्तन भयो र 2013 सालमा लोकतन्त्रका संस्थाहरूको आधार तयार गरियो। तर 17 सालको प्रतिगमनले त्यसलाई उल्टाइदियो। हामीले अहिले बिल्कुलै नयाँ प्रणाली, नयाँ परिपाटी र नयाँ संविधान कार्यान्वयनको चरणमा छौँ। यस नयाँ प्रणालीभित्र अहिले सङ्घीयता, 3 तहका सरकार र शक्ति पृथकीकरण मात्रै होइन, सहभागिता र समावेशिता पनि समेटिएको छ। हाम्रो लोकतन्त्र भनेको बोल्ने, लेख्ने र सङ्गठित हुने राजनीतिक अधिकारमा मात्रै सीमित लोकतन्त्र होइन। सामाजिक न्याय, समानता, सुरक्षा र सम्मान सहितको परिपूर्ण लोकतन्त्र अथवा कम्प्रेहेन्सिभ डेमोक्रेसी हो। तरुमा विचारधारात्मक आग्रह पूर्वाग्रह देखिँदैछ। जनतालाई सबै हिसाबमा सार्वभौम तुल्याउने र उनीहरूलाई सबल बनाउने हाम्रो अभियानबाट ध्यान बराल्न लोकतन्त्र खुम्चिन थाल्यो, अधिनायकवाद आयो भन्ने अफवाह फैलाइँदैछ। फैलिएको र फैलिँदो परिपूर्ण लोकतन्त्रलाई खुम्चिएको देख्नु आश्चर्य लाग्दो दृष्टिदोष मात्रै हो। म दोहोऱ्याउन चाहन्छु, लोकतन्त्र हाम्रा लागि आदर्श हो, थितियुक्त, सुसङ्गत र परिष्कृत व्यवस्था हो, जीविका चलाउने व्यवसाय होइन। यो कसैले कृपा गरेर स्थापना गरिदिएको र हामीले सुविधा साथ भोग चलन गर्न चाहेको व्यवस्था होइन। हाम्रा सचेत, सुविचारित र बलिदानी सङ्घर्षले स्थापना गरेको आदर्श हो। त्यसैले यस सरकारले पहिलो वर्षको कार्यभारलाई राज्यको संरचनागत व्यवस्थापन र समृद्धिको आधार वर्षको रूपमा उल्लेख गरेको हो। बितेको यस वर्षलाई मैले आगामी 5 वर्षको मात्रै नभएर
भविष्यको पनि आधार वर्ष भनेको आज गरिने काम भविष्यका लागि आधार हुन् र राजनीतिक स्थिरतालाई मैले समृद्धितर्फको यात्राका लागि एउटा आधार मानेको छु। जग खन्दा तला र छानाको परिकल्पना त गरिन्छ, तर कसैले जगलाई नै हेरेर खै त चोटा कोठा खै छाना भन्यो भने कसको के लाग्छ? मैदान सम्याउन र जग बसाउन अवरोध गर्नेहरूले नै खै घर बनाएको भनेर गरिएका प्रश्नलाई अहिले हामी सामना गरिरहेका छौँ। यस्ता प्रश्नमा प्रतिक्रिया किन दिउँ भन्ने म ठान्दछु। अहिले संघीयता कार्यान्वयनमा आएको छ, त्यही जगमा सहभागितामूलक शासकीय प्रणालीको आधार तयार भएको छ, स्थानीय तहसम्मै शक्ति हस्तान्तरण गरिएको छ। संघीयता र शक्ति हस्तान्तरणको अभ्यास सजिलो होइन भन्ने त हामी सबैले बुझेकै हुनुपर्छ। गाविस नगरपालिका सञ्चालन गरेर आएका हाम्रा राजनीतिक कार्यकर्ताहरूमा स्थानीय सरकारको रूपमा स्थापित अहिलेका पालिकाहरू सञ्चालनको व्यवहारिक ज्ञान कम हुनु अस्वाभाविक होइन। एकात्मक प्रणालीको संसदको अनुभव भएका हाम्रा जनप्रतिनिधिहरूमा संघीयता अनुरूपको अभ्यास कस्तो हुने भन्नेमा दुविधा हुनु त्यो पनि अनौठो होइन। प्रदेश तहको संरचना हाम्रा लागि बिल्कुल नयाँ अनुभव हो। यसको निम्ति स्थिति बसाल्न कडा परिश्रम गर्नु परिरहेको छ र गर्नुपर्छ। त्यसैले मेरो नेतृत्वको अन्तर्प्रदेश समन्वय परिषदले संघीयता कार्यान्वयन सहजीकरण कार्ययोजना कार्यान्वयनमा ल्याएको छ। वित्तीय संघीयता कार्यान्वयनको काम बढी प्राविधिक विषय हो, तर यस अवधिमा त्यो कार्यान्वयन भइसकेको छ। मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनमा लाग्ने अन्तःशुल्कको 15% प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने गरी राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा निर्धारण गरिएको छ। प्रदेश र स्थानीय तहले प्रत्येक महिनाको 15 गतेभित्र राजस्व बाँडफाँड बापतको रकम प्राप्त गर्ने व्यवस्था मिलाइएको छ। प्रदेश र स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा सूचक निर्माण गरी स्थानीय सञ्चित कोषबाट प्रदेश तहमा कुल बजेटको 3.8% र स्थानीय तहमा कुल बजेटको 6.5% वित्तीय समानीकरण अनुदान उपलब्ध गराइएको छ। नेपाल सरकारले प्रदेश सरकार र स्थानीय तहलाई हस्तान्तरण गर्ने सशर्त अनुदानका आधारहरू तयार गरी प्रदेश तहमा कुल बजेटको 4.8% र स्थानीय तहमा कुल बजेटको 8.2% स्रोतसहित आर्थिक वर्ष 75-76 कार्यक्रम र योजनाहरू आयोजनाहरू कार्यान्वयनका लागि हस्तान्तरण गरिएको छ। प्रदेश र स्थानीय तहलाई समपूरक अनुदान र विशेष अनुदान उपलब्ध गराउने सम्बन्धी कार्यविधि स्वीकृत भएको छ। दुवै प्रकारका अनुदानका लागि प्रदेश र स्थानीय तहलाई बजेटमा व्यवस्था गरिएको 20 अरब रुपैयाँ निश्चित मापदण्डका आधारमा निकासा गरिएको छ। प्रदेश र स्थानीय तहको घाटा बजेट व्यवस्थापन गर्न आन्तरिक राजस्व र राजस्व बाँडफाँडबाट प्राप्त हुने रकमको योगफलको 10% नबढ्ने गरी सीमा निर्धारण नबढ्ने गरी आन्तरिक ऋण परिचालन गर्न सक्ने गरी सीमा निर्धारण गरिएको छ। प्रदेश र स्थानीय तहका सञ्चित कोषहरू तथा सङ्घ प्रदेश र स्थानीय तहका राजस्व बाँडफाँडका विभाज्य कोषहरू सञ्चालनमा आएका छन्। सार्वजनिक खर्च व्यवस्थापनलाई सहज बनाउन सङ्घका विषयगत मन्त्रालयहरूबाट प्रदेश मार्फत खर्च गर्ने गरी अख्तियारी दिइएका कार्यक्रम र आयोजनाहरूको भौतिक र वित्तीय प्रतिवेदन सङ्घका विषयगत मन्त्रालयहरूमा प्रस्तुत गर्ने व्यवस्था मिलाइएको छ। प्रदेश मन्त्रालयहरूबाट सङ्घका कार्यालयहरू मार्फत खर्च गर्ने गरी अख्तियारी दिइएका कार्यक्रम र आयोजनाहरूको भौतिक र वित्तीय प्रतिवेदन प्रदेश मन्त्रालयमा प्रस्तुत गर्ने व्यवस्था मिलाइएको छ। प्रदेश वित्त परिषदले वित्तीय संघीयता कार्यान्वयनमा देखिएका समस्या समाधानका लागि सहजीकरण गरेको छ। प्रदेश तथा स्थानीय तहलाई संघीयताको मान्यता अनुरूप सबल र सक्षम बनाउन र तिनीहरूका बीचमा हुने कार्यगत पक्षलाई समन्वय गरी एकरूपता कायम गर्न
प्रदेश तहका लागि 17 र स्थानीय तहका लागि आवश्यक 21वटा कार्यविधि मार्गदर्शन निर्देशिकाहरूको नमुना तयार गरी पठाइएको छ। योजना तथा बजेट, एकीकृत सम्पत्ति कर, न्यायिक समितिको कार्य सञ्चालन, खरिद तथा सार्वजनिक वित्त जस्ता विषयमा स्थानीय तहका 51,465 जना पदाधिकारी र कर्मचारीहरूलाई प्रशिक्षित गरिएको छ। सङ्घमा 22 मन्त्रालय, 12वटा संवैधानिक निकाय, 54 विभाग र विभाग स्तरका कार्यालयहरू, अन्य 4 आयोग सचिवालय सहित 1081 कार्यालय कायम गरिएको छ। प्रदेश स्तरमा 7-7वटा मन्त्रालय, 1-1 प्रदेश सभा सचिवालय, 1-1 प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालय लगायतका निर्देशनालयहरू र 63वटा निर्देशनालय र 717 डिभिजन र कार्यालयहरू कायम गरिएको छ। स्थानीय तहलाई 10 प्रकारमा वर्गीकरण गरी 753 तहको सङ्गठन संरचना स्वीकृत गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा आवश्यक जनशक्ति व्यवस्थापन गर्न सङ्घमा कुल 47,920, प्रदेशमा कुल 22,685 र स्थानीय तहमा 66,766 गरी कुल 1,37,371 जना कर्मचारी दरबन्दी कायम भएको छ। जटिल मानिएको कर्मचारी समायोजनको अधिकांश कार्य 1 वर्षभित्रै सम्पन्न भएको छ। सङ्घीयतामा रूपान्तरित भएका अन्य राष्ट्रहरूको अनुभव हेर्दा यो उपलब्धि निकै उत्साहजनक हो। कानुनहरूको निर्माण यस वर्षको अर्को आधार हो। संविधान हाम्रो मूल कानुन हो। त्यसले जे भनेको छ त्यसलाई कार्यान्वयनमा ल्याउनु सरकारको दायित्व हो। संविधान बनेपछि म पहिलो पटक प्रधानमन्त्री भएँ। 9 महिना नपुग्दै हटेँ। 75 भदौ 1 गतेबाट मुलुकी संहिताहरू लागू हुनुपर्ने र असोज 2 भित्र संविधानको धारा 16 देखि 48 सम्मका मौलिक हक कार्यान्वयन गर्ने कानुन निर्माण हुनुपर्छ भन्ने मैले सरकार छोडेपछिका सरकारहरूलाई पनि थाहा थियो। जति बेला म सरकारमा आएँ, मुलुक ती कामहरूले कार्यान्वयन गर्ने सरकारलाई पर्खिरहेका थिए। संविधानमा लेखिएका कुराहरू एउटा गीत, यो त भन्ने कुरा नहो भन्ने गीत जस्तो होइन, गर्ने कुरा हो भन्ने विश्वास जनतामा जगाउनु मेरो कर्तव्य थियो। त्यसैले मेरो नेतृत्वको सरकारले सरदर 5 दिनमा एउटा विधेयक मसौदा गरी त्यस लक्ष्यलाई पुरा गर्यो। अहिले मौलिक हक कार्यान्वयन सम्बन्धी 16 कानुन निर्माण भई कार्यान्वयनमा आएका छन्। सरकारको 1 वर्षको यस कार्यकालमा 25 कानुन सङ्घीय संसदबाट पारित भइसकेका छन्। 5 अध्यादेशहरू जारी भएका छन्। 23 विधेयकहरू सङ्घीय संसदमा प्रस्तुत भई विचाराधीन छन्। 24 विधेयकहरू सङ्घीय संसद समक्ष प्रस्तुत गर्न अन्तिम तयारी भइरहेको छ। 47 नियमावलीहरू र 7 गठन आदेशहरू जारी भएका छन्। 1 वर्षमा 33 निर्देशिका, कार्यविधि र मापदण्ड गरी जारी भएका छन्। हाल कार्यान्वयनमा रहेका 339 कानुनमध्ये संविधानले नचिन्ने र संविधानसँग मेल नखाने कानुनलाई संविधान सम्मत तुल्याउने, संविधानले माग गरे बमोजिम नयाँ कानुन निर्माण गर्ने, संविधान सम्मत नभएका 165 ऐन संशोधनको प्रक्रियामा छन्। नेपाल पक्ष भएका विभिन्न 95 बहुपक्षीय तथा द्विपक्षीय अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्पन्न भएका छन्। द्विपक्षीय बहुपक्षीय सन्धि सम्झौता, दातृ सङ्घ संस्थाहरूसँग सम्पन्न गरिने ऋण तथा अनुदान सम्झौताका 108 मस्यौदा तयार भएका छन्। राजनीतिक अधिकारका मुद्दाहरू आधारभूत रूपमा हल भएकाले मुलुकमा अहिले समृद्धिको तिर्खा छ। त्यसैले मैले यस सरकारको प्रतिबद्धता समृद्ध नेपाल, सुखी नेपाली भन्ने गरेको हुँ। अहिले पहिले कहिल्यै लगानी प्रवर्धनका लागि उपयुक्त वातावरण सृजना भएको छ। श्रम कानुनमा परिमार्जन सहित लगानी मैत्री वातावरण निर्माणका लागि आवश्यक पर्ने विभिन्न 13 ऐन, नियम, निर्देशिका निर्माण परिमार्जनको प्रक्रिया अगाडि बढाइएको छ। लामो समयदेखि संशोधन र परिमार्जन हुन नसकेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक संसदमा दर्ता हुँदैछ।
सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन, औद्योगिक व्यवसाय ऐन, विदेशी विनिमय नियमित गर्ने ऐन लगायतका कानुनहरूलाई लगानी अनुकूल हुने गरी परिमार्जन गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। देशीय लगानी संरक्षण सम्बन्धी नमुना सम्झौता तयार भएको छ। ऊर्जा उत्पादन र प्रसारणका ठूला परियोजनाहरू निर्माण, औद्योगिक क्षेत्रको विस्तार, विशेष आर्थिक क्षेत्र स्थापना गरी लगानी अनुकूल वातावरण निर्माण गर्न सरकार क्रियाशील रहेको छ। उद्योग दर्तादेखि बहिर्गमनसम्मका सेवा सुविधाहरू एकै स्थानबाट उपलब्ध गराउने एकल बिन्दु सेवा केन्द्र स्थापना तथा सञ्चालन गर्ने तयारी पुरा भएको छ। सरकार अहिले स्वदेशी मात्रै होइन, बाह्य र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई समेत नेपालमा लगानीका लागि आह्वान गरिरहेको छ। स्विजरल्यान्डको डाभोसमा विश्व आर्थिक मञ्चमा स्थापनाको 50 वर्षमा पहिलोचोटि नेपालका प्रधानमन्त्रीलाई आमन्त्रण गरिनुलाई पनि यसै सन्दर्भमा लिन सकिन्छ। प्रधानमन्त्रीको अध्यक्षतामा उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद गठन भएको छ। यसमार्फत आर्थिक एवं पूर्वाधार विकासका क्षेत्रमा निजी क्षेत्रको सहभागिता प्रोत्साहन गरिएको छ। आगामी चैत्रमा हुने अन्तर्राष्ट्रिय लगानी सम्मेलनको अधिकांश तयारी पुरा भएको छ। स्वायत्त थिङ्क ट्याङ्क संस्थाको रूपमा नीति अनुसन्धान प्रतिष्ठान स्थापना गरिएको छ। गत पुष 22 गते प्रतिनिधि सभामा सम्बोधन गर्दा मैले केही तथ्याङ्क उल्लेख गरेको थिएँ। मेरो भनाइलाई अङ्कमा होइन भावनामा सुन्न रुचाउनेहरूले प्रधानमन्त्रीले तथ्याङ्कहरू बोल्ने भन्दै प्रश्न गर्नुभयो, जसलाई सरकारले गरेका प्रगतिले पोल्यो। उनीहरूले त्यसलाई मिथ्याङ्कको रूपमा होहल्ला गरे। यस्तो सुनिन्थ्यो, नेपाल भन्ने एउटा यस्तो मुलुक छ जहाँका जनताको नियति भनेकै बिग्रेको, भत्केको, उजाडिएको सुन्नु हो। यस मुलुकमा पनि प्रगतिको अङ्क बोल्ने निकै घोषपेच सुन्नु पर्यो। मलाई समस्याहरू छन् भन्ने थाहा छ, मलाई यो पनि थाहा छ हामीले जति गरिरहेका छौँ त्यो पर्याप्त छैन। जनताको विकासको तिर्खा र हाम्रो डेलिभरी बिचको दूरी मेटाउनै पर्छ भन्ने बारेमा पनि मलाई राम्रो हेक्का छ। जनताको चाहना छ विकासको गाडी 5 नम्बर गियरमा कुदोस्, तर गियर क्रमशः मात्रै बढाउन सकिन्छ भन्ने विनम्र आग्रह म गर्न चाहन्छु। यस वर्षका प्रगति केही पक्ष अत्यन्त संक्षेपमा चर्चा गर्ने अनुमति म चाहन्छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 22 घण्टा सञ्चालन हुन थालेको छ। यस अवधिमा धनगढी र चन्द्रगढी सहित 6वटा विमानस्थलबाट रात्रि सेवा सुरु गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2019 जुनमा परीक्षण उडान तथा सेप्टेम्बरबाट सञ्चालनमा ल्याउने गरी तीव्र गतिमा निर्माणको काम भइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तोकिएको समयभन्दा अगाडि नै सन् 2020 सम्ममा सम्पन्न गर्ने गरी काम भइरहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 110 बिघा जग्गामध्ये 65 बिघा जमिन अधिग्रहण भइसकेको छ। ऊर्जा क्षेत्रमा ऊर्जा ब्याङ्किङ लगायतका दूरगामी प्रभाव पर्ने खालका निर्णय र सम्झौताहरू भएका छन्। यही अवधिमा करिब 3 लाख विद्युत उपयोग गर्ने ग्राहकहरू थपिएका छन्। प्रति व्यक्ति विद्युत खपत 177 किलोवाट घण्टाबाट बढेर 200 किलोवाट घण्टा पुगेको छ। माथिल्लो तामाकोशी जलविद्युत परियोजनाको काम अन्तिम चरणतर्फ पुगेको छ। अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माण कार्य सुरु भएको छ। भेरी बबई डाइभर्सन आयोजनाको यो 1 वर्षमा 8 किलोमिटर सुरुङ निर्माण भएको छ। यो वर्ष मात्रै 497 किलोमिटर नयाँ सडक निर्माण भयो। 589 किलोमिटर ग्रामीण सडकको स्तरोन्नति भयो, जसमध्ये 221 किलोमिटर सडक कालोपत्रे गरिएको छ। 7500 किलोमिटर सडक मर्मत गरिएका छन्। 87वटा पक्की मोटरेबल पुल निर्माण सम्पन्न भए। 417वटा झोलुङ्गे पुलहरू बनाइए। काठमाडौँ तराई द्रुत मार्गमा आशाजनक प्रगति भएको छ। मेची महाकाली रेलमार्ग अन्तर्गतको ढल्केवर सिमरा खण्डको काम तीव्र रूपमा अगाडि बढेको छ।
जयनगर कुर्ता रेलमार्ग सम्पन्न भएर नेपालकै रेल सञ्चालन हुने बिन्दुमा आइपुगेको छ। मैले नै सुरु गरेको तुइन विस्थापित गर्ने अभियान अन्तिम चरणमा पुगेको छ। यस वर्ष लगभग हरेक 3 दिनमा एउटाका दरले तुइन विस्थापन भएको छ। यस तथ्यले हाम्रो विकासको शासकीय क्षमता वृद्धि हुँदै गएको र निजी क्षेत्रको लगानीको लागि अनुकूल वातावरण निर्माण भएको सङ्केत गर्दछ। वीरगञ्ज स्थित एकीकृत भन्सार जाँच चौकी गएको वर्षको अप्रिल 7 देखि सञ्चालनमा आएको छ। खै लगानी आएको, खै त उद्योग भन्नेहरूलाई यति चाहिँ भनौँ। यस अवधिमा 479वटा उद्योग दर्ता भई जम्मा 1,98 अर्ब रुपियाँको लगानी प्रस्ताव भएको छ। लगानीतर्फ 416वटा उद्योगले अनुमति लिई 51 अर्ब 83 करोड रुपियाँको लगानी प्रस्ताव भएको छ। मैले पटक पटक हाम्रा पुर्खाको बौद्धिक क्षमता र हाम्रो भूभागको भौगोलिक जैविक लगायतका विविधता, प्राकृतिक स्रोतको सम्पन्नता बारे चर्चा गर्ने गरेको छु। हाम्रो खनिज क्षमताको चर्चा गरिरहँदा एकजना हितैषीले भन्नुभयो, लासामा सुन्छ कान मेरो बुझ्छ, भाषणले हुन्छ? हो, भाषणले मात्रै हुँदैन, काम गर्नुपर्छ, गर्न तयार हुनुपर्छ। नगर्नेका लागि केही पनि हुँदैन, गर्नेका लागि आँखाले नदेख्ने हावा पनि आम्दानीको रूपमा उपस्थित हुन्छ। मैले हिजो 1 गते विश्व स्तरको एउटा बायोसाइन्स कम्पनीको उद्घाटन गरेँ, हिजो मात्रै। त्यसले हावाबाट भाइरस उत्पादन गर्छ र त्यसलाई भ्याक्सिनको रूपमा पोको पारेर विदेशमा निर्यात गर्छ। नेपालको आवश्यकतालाई पनि पुरा गर्छ, विदेश पनि निर्यात गर्छ। त्यसले बायोसाइन्स अध्ययन गरेका स्नातकहरूलाई रोजगारी पनि दिन्छ। नवलपरासीको धौबादीमा करिब 10 करोड मेट्रिक टन फलामको दाउको भौगर्भिक भण्डार पहिचान भएको छ। भन्न सकिन्छ पहिचान भयो त के भयो, त्यसले के दिन्छ? म विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। चीनमा गरिएको मेटालर्जिकल परीक्षणमा उक्त दाउबाट स्पोन्ज आइरन उत्पादन गर्न सकिन्छ। यसबाट के गर्न सकिन्छ भनिरहनु पर्ला र? विशाखापट्टनम बन्दरगाह र वीरगञ्जका बीच निकासी पैठारी गरिँदा विद्युतीय कारको ट्र्याकिङ प्रणाली मार्फत सोझै वीरगञ्जमा क्लियरेन्सको व्यवस्था भएको छ। यसै महिनादेखि कलकत्ता र हल्दिया बन्दरगाहबाट रेल मार्फत हुने पैठारीमा विद्युतीय कार्गो ट्र्याकिङ सुरु हुँदैछ। पेट्रोलियम पदार्थको ढुवानीमा हुने गरेको चुहावटलाई नियन्त्रण गर्न भारतबाट आउने सबै बिन्दुहरूमा पेट्रोलियम ट्याङ्करहरूको लकिङ प्रणाली लागू भइसकेको छ। पेट्रोलियम पाइपलाइन बिछ्याउने काम तीव्र रफ्तारमा छ। गएको माघ 3 गते चोबारमा कन्टेनर फ्रेट डिपो निर्माण कार्यको शिलान्यास भएको छ। आजैबाट हरेक नेपालीलाई विद्युतको शेयरधनी बनाउने लक्ष्यसहित नेपालको पानी जनताको लगानी कार्यक्रम सुरु भएको छ। मैले प्रतिनिधि सभामा सम्बोधन गर्दा केही दर्जन परियोजनाको शिलान्यास र उद्घाटन माघ महिनाभित्र भइसक्ने बताएको थिएँ। त्यहाँ प्रस्तुत गरिएका विवरण म यहाँ दोहोऱ्याउन गइरहेको छैन। एकजना शुभचिन्तकले गर्नुभएको प्रश्न याद आइरहेको छ। तपाईलाई सुन्दा मुलुकमा केही भइरहेको महसुस हुन्छ, तर तपाईले जे भनिरहनु भएको छ हो त्यसलाई अरूहरूले किन पत्याइरहेका छैनन्? प्रश्न गहिरो हो। अरू भनेका को र कस्ता हुन् मैले जिज्ञासा राखिनँ। एउटा प्रति प्रश्न गरेँ। खाली भाँडो थियो, त्यसलाई मैले आधा भरेँ। म जेलाई आधा भरी भनिरहेको छु, प्रश्नकर्ताहरू त्यसैलाई आधा खाली भनिरहेका छन्, त यसलाई स्पष्ट कसरी पार्ने? हाम्रो एउटा अनौठो बानी छ, 9 महिनामा नयाँ सरकार हेर्ने। सरकार बनेको 3 महिना चुप लाग्ने, अर्को 3 महिना खै त काम भन्ने र 9 महिनामा सरकार फाल्ने। यस्तो बानी परेका हामीहरूलाई सरकारले कामै गरेर 1 वर्ष कटायो भन्दा पनि अनौठो लागेको हुन सक्छ। आज जे प्रश्नहरू म सुनिरहेको छु ती 9 महिने अनुभवमा आधारित प्रश्नका सार पो हुन् कि? यदि यस्तै हो भने विनम्र अनुरोध गर्दछु, बानी फेरौँ, नयाँ बानी बसालौँ। अब सरकार फेरिँदैन, त्यसकारण बानी फेर्न पर्छ। पदार्थले चेतना दिन्छ, वस्तु नदेखि त्यसको आकार आकलन कसैले गर्न सक्दैन, सायद कमैले गर्न सक्लान्।
त्यसैले पनि हुनसक्छ नेपालमा पानी जहाज जल परिवहन र रेल यातायातको चर्चा गर्दा यस्तो पनि भन्ने जस्ता प्रश्नहरू उठे। हवाई जहाजले यस धरतीलाई परिक्रमा गरेको गरेछ, समुद्रमा जहाज घुमेको घुमेछ, कुदेको कुदैछ, नदीहरूको बाटो हुँदै तिनीहरूले फन्को मारि नै रहेका छन्। हामी पनि चलाउन भन्दा सपना मात्रै किन ठानिन्छ? केही हाम्रा योजनाहरू नारायण गोपाल र अरुणा लामाले गाएको गीत जस्तो त्यो तारा मात्रै होइन जुन पनि झारिदेऊला भने जस्तो आश्वासन मात्रै हुन् र